जस्तै गुरु अब धेरै जस्तो द्वन्द्व त सबैभन्दा ठुलो द्वन्द्व देखिएको छ कि क्रियापुत्रीले केस काट्दा लामा गुरुहरूले पढ्न नमानेको, क्रियापुत्रीलाई चाहिँ गाली गरेको पनि देखिएको छ। कतिपय ठाउँमा त उठेर हिँडेको सम्मको पनि कुराहरू मैले यो एक हप्ताको अध्ययनमा पाएँ होइन। यो कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? त्यसो होइन, त्यसो गर्नु उचित होइन, म त्यसै भन्छु। अनि उहाँहरूलाई कस्तो प्रकारले सम्झनु पर्ने? अब कपाल काट्यो त्यसले गर्दा म अब कर्मकाण्ड गर्दिनँ उठ्नु, त्यो पनि एउटा मूर्खताै हो। तर मैले यहाँ यो भन्नु चाहन्छु, कपाल काट्नेमा चाहिँ धेरै नै अब के भन्छ ततमम भएर अब द्वन्द्व जस्तै भइरहेको छ। त कपाल काट्दाखेरि हामीले जति नै चर्काचर्की गर्नु पर्दैन। कपाल काट्ने त हाम्रो एउटा छ। जब हामीले बौद्ध धर्मअनुसार दीक्षा लिन्छौँ त्यति बेला पनि टफित अथवा टापछेद भनेर गुरुले नै हाम्रो चोटी नै काटिदिन्छ होइन। कपाल काट्नु आफ्नो बाबुआमा कोही पनि आफ्नो प्रियजन बित्दाखेरि एउटा कपाल काट्ने प्रथा छ भने चाहिँ बौद्ध धर्मअनुसार उसले अनुष्ठान गर्दैछ, उसको कर्म गर्दैछ भने चाहिँ कपाल काटेर मात्रै नभएर कपाल काटिसकेपछि चाहिँ फेरि पनि गुरुजनको सानिध्यबाट अष्टशील अथवा पञ्चशीललाई लिएर चाहिँ अनि अब 21 दिन अथवा 49 दिनसम्म चाहिँ एकदमै सात्विक भोजन ग्रहण गरेर गुरु जस्तै हजुरको अन्तर्वार्ता लिने भनिसके पछाडि मैले धेरै अध्ययन पनि गरेँ, अनुसन्धान पनि गरेँ। लामा गुरुहरूले पछिल्लो समयमा जुन पढेर आउनुभएको छ टिबेटन कल्चर होइन, गुम्बाबाट पढेर आउनुभएको छ, पछिल्लो समय त्यही कल्चरलाई त्यही संस्कारलाई नेपालमा पनि भित्र्याउनु भएको हो कि भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ अथवा देखेका छौँ। यो कुरा तपाईँ कसरी व्याख्या गर्नुहुन्छ? खेन्पो भन्ने जुन चाहिँ शब्द जहाँनिरबाट आयो अहिले हामीले उपयोगमा ल्याउँदैछ, खेन्पो भन्ने नै त्रिपिटकभित्र विनय पिटकभित्र एउटा आएको शब्द हो यो। त्यसले गर्दामा चाहिँ अहिले हामीले विनय पिटकको जुन चाहिँ एउटा खेम्पो भन्ने एउटा नामलाई नै हामीले चाहिँ प्रयोगमा ल्याइरहेको छौँ अथवा यसलाई चाहिँ ग्रहण गरिरहेको छौँ भने विनय पिटकको नियमलाई त हामीले पालन गर्नुपर्ने नै एउटा आवश्यक हुन्छ। त्यसले गर्दामा चाहिँ त्यस्तो नियमहरू छ हजुर। धर्मलाई नै हामीले सर्वोपरि राख्नुपर्ने त अब एउटा निश्चित नै हो है। संस्कृतिलाई जातीय संस्कृतिलाई सर्वोपरि गरेर धर्मलाई चाहिँ सेकेन्डरी गऱ्यो भने त अलिक नमिल्ला। त्यसले गर्दामा धर्म र संस्कृतिलाई कस्तो प्रकारले चाहिँ ब्यालेन्स मिलाउनु पर्ने हो त्यो चाहिँ एउटा व्यक्तिमाथि निर्भर पर्ने हुन्छ। जुन चाहिँ एउटा गुरु छन् गुरुमाथि निर्भर पर्ने हुन्छ नि त। जस्तै बुद्ध धर्म पलायन भएको देखिएको छ, केही अन्य धर्ममा प्रवेश गरेका पनि देखिएका छन् जो बुद्ध धर्ममा लाग्नु भएको थियो होइन। किन यस्तो भएको छ? तपाईँ एक अग्रज बौद्ध धर्मावलम्बीको अभिभावक गुरु हुनुहुन्छ होइन। यसलाई चाहिँ अब संरक्षण गर्नका लागि के कसरी अगाडि बढ्दै हुनुहुन्छ, के कस्ता योजना बनाउँदै हुनुहुन्छ त? अब यसमा धेरैवटा कारणहरू छ धर्मान्तरण गर्नुपर्ने। जस्तै गुरु अब यो टिबेटेन्टहरूले मान्छे मर्दा केसहरू काट्दैनन् होइन, नुन तेलहरू बार्दैनन्। तर गुरुङ मगरले अथवा तामाङले त यो संस्कार पहिलादेखि गरिआएका थिए नि त होइन। तर जब बुद्ध धर्म मान्ने भनिसके पछाडि टिबेटेन्ट गुरुबाट शिक्षा लिँदैमा यो संस्कार चाहिँ त्याग्नै पर्छ भन्ने छ कि यसको बारेमा चाहिँ अलिकति खुलस्त पारेर भनिदिनु। अब कपाल काट्ने भन्ने कुरा चाहिँ निकै नै यो विषय चाहिँ निकै नै चर्केको पछिल्लो समयमा। जहाँनिर हाम्रो तथागत गौतम बुद्धको जन्म भयो त्यहीँनिर अझै हाम्रो बौद्ध दर्शनको भगवान् बुद्धको दर्शनको एकदमै दुर्लभ भइरहेछ। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला जीबी न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन हामी समय समयमा निकै महत्त्वपूर्ण र निकै विशेष प्रस्तुतिहरू तपाईँमाझ प्रस्तुत गरिरहेका हुन्छौँ र आजको अर्को नयाँ प्रस्तुतिमा पनि हामी तपाईँमाझ उपस्थित भइसकेका छौँ र आजको प्रस्तुति पनि निकै विशेष र महत्त्वपूर्ण रहेको छ। आज हामी थोरै पृथक आध्यात्मिक कुरातर्फ अगाडि बढ्न गइरहेका छौँ। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ जो यति बेला दार्जिलिङबाट आउनुभएको छ। दार्जिलिङबाट नेपाल आउनुभएको छ। केही दिनको भ्रमणका लागि उहाँ नेपाल लगायतका विभिन्न देशहरू भ्रमण पनि गरिरहनुहुन्छ। उहाँ एक निकै अध्ययन र अनुसन्धान गरेर पिएचडीसम्मको अध्ययन गर्नुभएको छ। उहाँले पिएचडीसम्म अध्ययन गरेर उहाँले खेम्पोको उपाधि समेत प्राप्त गर्न सफल हुनुभएको छ। एक गुरु हुनुहुन्छ। उहाँसँगको कुराकानी आज हामी विशेष गरी जोड्नेछौँ र पछिल्लो समय बौद्ध धर्ममा देखिएका विभिन्न समस्याहरू र बौद्ध धर्ममा देखिएका विभिन्न कुराहरूलाई चाहिँ हामी यस कार्यक्रममा
समावेश गरेर आजको प्रस्तुतिमा उठान गर्नेछौँ। बौद्ध धर्मका अभिभावक भनेर पनि चिनिनुहुन्छ उहाँले बौद्ध धर्म संरक्षणका लागि निकै ठुलो योगदान, मेहनत र सङ्घर्ष गरिरहनु भएको छ। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ खेम्पो जोगछेन तामाङ गुरु। उहाँसँगको निकै विशेष र महत्त्वपूर्ण कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। आउनुहोस्, सबैभन्दा पहिले उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। गुरुलाई जीबी न्युज टिभीमा हार्दिक स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? एकदम आरामै छु। हजुर, दार्जिलिङ मिरिकबाट नेपाल आउनुभएको छ, कति दिन जति भयो सर? अहिले 6-7 दिन भयो। म त उताबाट यता आएको। उताबाट यता आउनुभएको? हजुर, अहिले नेपालमा आइसके पछाडि हजुर कता कता भ्रमण गर्दै हुनुहुन्छ? तीर्थस्थलको अवलोकन कतातिर छ? विशेष मेरो जुन चाहिँ सोचेर आएको चाहिँ अब उता फार्पिङ भन्छ, फार्पिङमा 3-4 जग्गा त्यहाँनिर तीर्थस्थल छ। अनि यहाँनिर स्वयम्भू भयो। अनि बौद्धनाथलाई केन्द्रबिन्दु बनाएर म अहिले तीर्थको दर्शन गरिरहेको छु। ए हजुर, अब कहिलेसम्म रहनुहुन्छ नेपालमा चाहिँ? अब 2-4 दिन अझै बस्छु होला। यहाँनिर अलिकति पूजाहरू पनि छ, प्रवचनहरू कार्यक्रम पनि। हजुर, त्यसैले योजनाहरू चाहिँ अरू बसुन्जेलको लागि हजुरले कस्तो बनाउँदै हुनुहुन्छ? योजना बसुन्जेलको लागि पहिला नै हाम्रो एउटा स्केड्युल बनेको छ। अरू भाइहरू लामाहरू धेरै हुनुहुन्छ यहाँनिर। अस्ति पनि यहाँ नयाँ बस्तीमा प्रवचनको कार्यक्रम भयो, त्यो स्केड्युलै थियो। अनि अब फेरि यता स्वयम्भू रानीवनमा पनि कार्यक्रम हुँदैछ। अनि अब यो भोलिदेखिको 2 दिन यहाँ नयाँ बस्ती तामाङ गुम्बा भन्दो रहेछ, त्यहाँनिर फेरि कार्यक्रमहरू छ, 2 दिनको कार्यक्रम। तत्पश्चात म लगभग यहाँबाट प्रस्थान गर्छु होला, बिदा लिन्छु होला। हजुर, गुरुको बारेमा हामीले धेरै कुराहरू बुझेका छौँ, धेरै कुराहरू सुनेका छौँ होइन। आज हामी गुरुको बारेमा धेरै कुरा बुझ्ने कोसिसमा पनि आएका छौँ। दर्शक जसले यति बेला जीबी न्युज टिभी हेर्दै हुनुहुन्छ उहाँको लागि आज हामीले तपाईँका लागि अथवा तपाईँका बारेमा धेरै कुराहरू जानकारी दिनु आवश्यक छ। तपाईँले चाहिँ एउटा बौद्ध धर्मलाई संरक्षण गर्नका लागि धेरै ठुलो योगदानहरू पनि दिनुभएको छ। ती कुराहरू हामी बिस्तारै ल्याउँदै जानेछौँ भने अहिले हामी सुरुमा चाहिँ हजुरको जन्म कहिले भयो, कहाँ भयो, अनि हजुर कसरी अगाडि बढिरहनु भएको छ, यी विषयहरूमा कुराकानी गर्छौँ। बाल्यकाल कहाँ बित्यो, यी समग्र कुराकानी गर्ने क्रममा चाहिँ हजुरले भनिदिनुहोस् न, हजुरको जन्म कहिले र कहाँ भयो? मेरो जन्म मिरिकमै। त्यसको पछाडि अनि मैले बिस्तारैसँगले पहिला सरकारी प्राथमिक पाठशालामा मैले अध्ययन गरेँ 1 साल 2 साल। त्यसको बादमा अनि सिएसटी मिरिक भन्ने हाम्रो एउटा स्कुल थियो, त्यसमा मैले 4 सालसम्म अध्ययन गरेको पश्चातमा अनि सन् 1989 मा चाहिँ म अनि यता दक्षिण भारत परम पूजनीय गुरुवर पेनोरमज्यूको सानिध्यमा बौद्ध धर्म दर्शनको अध्ययन गर्नुको निम्ति अनि म त्यहाँनिर गएको हो। अनि त्यहाँनिर लगभग 18 वर्षको अध्ययन समग्रमा तल्लो माध्यमिक स्तरदेखिको ल्याएर माथिल्लो अनि इन्स्टिट्युट जुन चाहिँ दर्शनसम्मको अध्ययन गर्नुको निम्ति लगभग 18 वर्षसम्म अध्ययन गरियो। अनि त्यसको पछाडि चाहिँ अब हामीले मास्टर बुद्धिस्ट फेलोसफी भन्छ, त्यसको सकेर चाहिँ अनि फेरि पनि उहाँहरूकै गुरुजनहरूको निर्देशअनुसार कहाँ कहाँ कस्तो कस्तो कामहरू गर्नुपर्ने हो अनि पठाइन्छ। अनि मैले बुद्ध गयामा 4 वर्षसम्म फेरि मेरो त्यहाँनिर पर्यो, मेरो भागमा भनौँ, मेरो ड्युटी। अनि बुद्ध गयामा अनि 4 वर्षसम्म त्यहाँनिर मैले सेवा गरेँ। त्यहाँ पढाउनु पनि थियो अनि बाहिरको कामहरू हेर्नु पनि, विविध कार्यक्रमहरू थियो त्यहाँनिर। 4 वर्ष सेवाको पश्चातमा अनि 2010 मा चाहिँ अनि म ताइवानतिर अनि यो छेउछेउको हङकङ भनौँ, मकाउ, सिङ्गापुरहरूतिर हाम्रो बौद्ध धर्मको सेन्टरहरू छ, केन्द्रहरू छ, त्यहाँनिर स्टुडेन्टहरू छ, त्यहीँको विदेशी स्टुडेन्टहरू त्यहाँनिर गएँ। अनि 2011 देखिको चाहिँ 2011 मा चाहिँ हामीले अनि पिएचडी को यो डिग्री भनौँ न यसलाई प्राप्त गऱ्यौँ। यसको पनि एउटा विधिवत हुन्छ, यो एउटा धर्मको
लाइन भएको कारणले गर्दामा गुरुबाट चाहिँ यसको पिएचडीको डिग्री दिँदाखेरि यसको विधि हुन्छ। पिएचडीको डिग्री पाइसकेपछि चाहिँ अनि खेन्पो भन्ने जुन चाहिँ उपाधि हुन्छ त्यो पाइन्छ। त्यति बेला अनि हामीले एउटा के गरेको हुन्छौँ भन्दाखेरि चाहिँ हामीले शपथ ग्रहण गरेको हुन्छौँ गुरुको अगाडि। अनि गुरुले शपथ ग्रहण गराउनुहुन्छ हामीलाई। अनि के भन्दा जबसम्म यो मेरो जीवन रहन्छ तबसम्मको लागि म बुद्ध शासनको सेवा गर्छु, अथवा बुद्ध शासनको सेवाको अर्थ नै समाज सेवा हो। त्यो भएको कारणले गर्दामा चाहिँ बुद्ध धर्मको सेवा गर्नको निम्ति अनि हामीले त्यसरी गुरुको अगाडि शपथ ग्रहण गरेको कारणले गर्दामा चाहिँ पछि आएर मैले मिरिकमै अनि केन्द्र बनाएको छु। अहिले इन्स्टिट्युट विशेष गरेर अध्ययन गर्ने, केवल पूजा कर्म मात्र नभएर अनि अब बौद्ध दर्शनलाई, बुद्धको दर्शनलाई कसरी चाहिँ हामीले नजिकबाट अध्ययन गर्न सकिन्छ भन्ने उद्देश्य लिएर चाहिँ अनि त्यहाँ मैले एउटा बुद्धिस्ट इन्स्टिट्युटको सुरुवात गरेको छु। 2011 देखिको सुरु गरेको, विशेष गरेर अनि 13 मा चाहिँ हामीले जमिन पनि पायौँ। र उताको भाषामा हो भने चाहिँ अब डिसिमलदेखिको माथि एकर भन्छ होइन। एकर भन्दाखेरि लगभग 4 एकर जमिन त्यहाँनिर अहिले हामीले पाएको छौँ र त्यसलाई सरकारी दर्ता गराएर त्यहाँनिर अहिले काम सुचारू रूपमा भइरहेको छ। विशेष गरेर अब बस्नेहरू आएर अब स्टुडेन्टहरू बस्ने, त्यहाँनिर ध्यान गर्ने, ध्यान केन्द्र, त्यसलाई चाहिँ विशेष गरेर एउटा थ्योरिकल मात्रै नभएर मैले चाहिँ प्र्याक्टिकल पनि त्यहाँ गराउने एउटा उद्देश्य लिएर चाहिँ अनि प्र्याक्टिकल गर्नुको निम्ति चाहिँ ध्यान केन्द्रहरू पनि बनाउनु पर्यो, त्यसको लागि पनि जोड दिइरहेको छु। र त्यसैले गर्दामा चाहिँ अनि त्यो कामहरू अहिले युद्धस्तरमा चलिरहेको छ। अनि भविष्यको उद्देश्य के भन्दाखेरि त्यसबाट चाहिँ मैले कुनै एउटा आर्थिक सङ्कलन गर्ने उद्देश्य चाहिँ कदाचित नभएर केवल एउटा बौद्ध दर्शनलाई चाहिँ हाम्रो समाजमा पनि जनजनमा पुर्याउँ भन्ने एउटा उद्देश्य हो। विशेष गरेर तथागत गौतम बुद्ध हाम्रो नेपालमा जन्म भयो है, अनि त्यसरी नै भारतमा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। त्यसको बादमा चाहिँ अनि सारा संसारमा उहाँको सन्देश पुग्यो। भए तापनि जहाँनिर हाम्रो तथागत गौतम बुद्धको जन्म भयो त्यहीँनिर अझै हाम्रो बौद्ध दर्शनको, भगवान् बुद्धको दर्शनको एकदमै दुर्लभ भइरहेछ। योहरू पनि एउटा विडम्बना जस्तो लाग्छ। त्यसैले गर्दामा चाहिँ अहिले हामीले यो जोड दिइरहेको छौँ। भविष्यमा जहीँबाट पनि स्टुडेन्टहरू आउँछ सिक्नुको निम्ति अनि उहाँहरूलाई चाहिँ एउटा निःशुल्क एउटा सेवा पुर्याउने हाम्रो उद्देश्य छ। त्यसमा फेरि पुरै खालि यो ड्रेस लगाएर हाम्रो लामै भएर बस्नुपर्छ भन्ने कुरा होइन। जो जति पनि गृहस्थीजनहरू हुनुहुन्छ उहाँहरू सबै आफ्नो आफ्नो गृहस्थीको ड्रेसमा महिने अथवा अर्धवार्षिक, वार्षिक कस्तो प्रकारले कुन सब्जेक्टमाथि चाहिँ अनि कुन चाहिँ भगवान् बुद्धको कुन चाहिँ दर्शनमाथि चाहिँ आफूलाई रुचि छ, जान्ने इच्छा छ, त्यस इच्छामाथि चाहिँ अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी नै यो शिक्षा दिने भन्ने उद्देश्यले अहिले काम गरिँदैछ। हजुर, जस्तै गुरु अब तपाईँसँगको कुराको क्रममा हजुरले धेरै कुराहरू सेयर गरिसक्नु भएको छ, अझै धेरै कुराहरू आउन पनि बाँकी छ होइन। जस्तै पिएचडी पनि तपाईँले लामो समय अगाडि नै गरिसक्नु भएको रहेछ। अब यो कुरा गरिरहँदाखेरि म थोरै बाल्यकालतिरै गएँ। बाल्यकालमा तपाईँको स्वभाव कस्तो खालको थियो, कस्ता खालका क्रियाकलापहरू गर्नुहुन्थ्यो, कसरी अहिले अब खेम्पोसम्म पुग्न सक्नुभयो होइन, एउटा पिएचडी हासिल गर्नसम्म तपाईँले गर्नुभएका सङ्घर्षहरू, बाल्यकालको अवस्था कस्तो थियो तपाईँको? बाल्यकालमा आफ्नो जीवनको आफ्नो एउटा स्वभाव भन्नुपर्दाखेरि चाहिँ धर्मतिर एउटा रहर त लाग्थ्यो। अब गुरुजनहरूले पूजापाठ गरेको देख्थ्यौँ अनि त्यो विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू बजाएको हामीले पनि त्यसलाई दोहोऱ्याएर विभिन्न किसिमको टिनहरू ठटाएर हुन्छ के गरेर हुन्छ कि त्यसको एक्ट गर्थ्यौँ हामीले। जे होस् तर अब मेरो मानसिक एउटा व्यवहार भन्ने चाहिँ अलिकति अब त्यस्तो एउटा नम्र व्यवहार चाहिँ थिएन, अलिकति बदमास टाइपकै थियो म है। कस्ता बदमास गर्नुहुन्थ्यो? त्यस्तै अब सानोमा अब हामीले सानो बाल्यकालमा बदमासी एउटा हुन्छ नि है,
त्यस्ता खालको बदमासीहरू टाइपको अलिकति रिसा स्वभावको त्यस्तो थियो पहिला। जब चाहिँ अनि म 12 वर्ष पुरा गरेर 13 वर्षमा टेक्दाखेरि चाहिँ अनि म जब के भन्छ त्यसरी गुम्बातिर लागेँ, गुम्बामा पुगिसकेपछि अनि मेरो स्वभावहरू सबै चेन्ज हुँदै परिवर्तन हुँदै एउटा स्वभावमा परिवर्तन आउँदै गएको हो। हजुर, जस्तै अब तपाईँले भन्नुभयो नि मैले पिएचडीसम्मको अध्ययन गरेँ, अब खेम्पो प्राप्त गर्नको लागि चाहिँ त्यो आवश्यक पिएचडी गरिसकेपछि मात्रै पाइन्छ भन्दै गर्दाखेरि पढ्नको लागि आर्थिक कुराहरू कस्तो थियो, परिवारको ब्याकग्राउन्ड अनि पढ्नलाई के कस्ता खर्चहरू आवश्यक पर्थे कि अथवा केही उपलब्ध हुन्थ्यो कि सरकारको तर्फबाट, यसको बारेमा पनि थोरै खुलेर भनिदिनु। विशेष गरेर मेरो अब पारिवारिक भनौँ जुन चाहिँ एउटा आर्थिक अवस्थाहरू थियो त्यति साह्रो बलियो त होइन, एकदमै चल्दो मिल्दै हो। तब तापनि अब मलाई आवश्यक परेको खण्डमा मलाई पुग्ने खालको मेरो म अभर नपर्ने सपोर्टहरू हुन्थ्यो। र पनि अनि त्यहाँ विशेष गरेर महेश्वर नामडोलिङ अनि पूजनीय गुरुवर पेनोर बसेको सानिध्यमा चाहिँ सम्पूर्ण व्यवस्था खानको लागि लाउनको लागि सम्पूर्ण व्यवस्था चाहिँ गुरुले नै प्रबन्ध मिलाइदिनु भएको कारणले गर्दामा त्यति साह्रो हामीलाई अप्ठ्यारो पर्ने, घरमा ज्यादै झिझाउनु पर्ने त्यस्तो अवस्थाहरू भएन। र पनि सक्ने बेलामा चाहिँ अलिकति आफूले पनि हाम्रो अब क्लासमेटहरूमा है समूहमा साथी भएमा विविध कार्यक्रमहरू गर्नुपर्ने हुन्थ्यो, अहिले पनि सायद छ होला। त्यसले गर्दामा चाहिँ सक्ने बेलामा चाहिँ अलिकति आर्थिक को आवश्यक परेको हो। तर पनि त्यति बेला पनि हाम्रो आर्थिक अवस्थाहरू जुट्यो घरबाट अथवा आफ्नो दाजुभाइबाट है, राम्रोसँगले त्यसरी जुटेको हो। अनि पारिवारिक आर्थिक बाट चाहिँ त्यस्तो साह्रो तङ्गी चाहिँ आएन। हजुर, जस्तै अब पढाइकै क्रममा पनि अब विभिन्न पाटोहरू हुन्छ, हजुरले धर्मको पाटोबाट पढ्नुभयो होइन, परिवारबाट कस्तो थियो, सहजता नै थियो कि म बौद्ध धर्मबाट चाहिँ अगाडि बढ्छु भन्ने तरिकाले यसैबाट म पिएचडीतिर जान्छु, पिएचडीसम्मको अध्ययन गर्छु भन्ने थियो कि अथवा अरू पनि हुन्छ नि, जस्तै अब विभिन्न शिक्षा जस्तै अब व्यावसायिक शिक्षाहरू त्यतातिर जानलाई कतिको सहजता थियो परिवारबाट? विशेष गरेर मेरो आफ्नो रुचि हो यो क्षेत्रलाई अपनाउनुको निम्ति। अनि साथै मेरो माताश्रीको पनि ठुलो एकदम इच्छा, प्रबल इच्छा हो। म घरमा कान्छा छोरा भएको कारणले गर्दामा तिमी चाहिँ यसलाई नै, यो आध्यात्मिकलाई नै अपनाउनुपर्छ है, यो चाहिँ मेरो पनि इच्छा हो भन्ने चाहिँ मेरो आमाले त्यस्तो एउटा इच्छा गर्नुहुन्थ्यो। त्यसैले गर्दामा आफ्नो इच्छा साथसाथै आमाको पनि एउटा ठुलो इच्छा भएको कारणले गर्दा मैले यस क्षेत्रलाई, यो आध्यात्मिक क्षेत्रलाई नै मैले पूर्ण रूपले समर्पित भएँ अनि ग्रहण गरेको हो। खेन्पो भन्ने जुन चाहिँ शब्द जहाँनिरबाट आयो, अहिले हामीले उपयोगमा ल्याउँदैछौँ, खेन्पो भन्ने नै त्रिपिटकभित्र विनय पिटकभित्र एउटा आएको शब्द हो यो। त्यसले गर्दामा चाहिँ अहिले हामीले विनय पिटकको जुन चाहिँ एउटा खेम्बो भन्ने एउटा नामलाई नै हामीले चाहिँ प्रयोगमा ल्याइरहेको छौँ अथवा यसलाई चाहिँ ग्रहण गरिरहेको छौँ भने विनय पिटकको नियमलाई त हामीले पालन गर्नुपर्ने नै एउटा आवश्यक हुन्छ। त्यसले गर्दामा चाहिँ त्यस्तो नियमहरू छ। हजुर, जस्तै अब तपाईँले कति किसिमका त्यागहरू गर्नुभयो पढाइको क्रममा होइन, अरू पढ्दाखेरि र जस्तै अब तपाईँले एउटा आध्यात्मिक तरिकाले पढ्दाखेरि चाहिँ के त्याग गरेको कुरालाई महसुस गर्नुहुन्छ आजभोलि? अब त्यागको विषयमा भन्नुपर्दाखेरि त धार्मिक हिसाबले त अघि मैले भनिहालेँ, सामान्यर र सामान्यरिका, भिक्षु र भिक्षुणी यिनीहरू चाहिँ सन्यासी पक्षको भएको कारणले गर्दामा आफ्नो सिल हुन्छ, यसमा त्याग गर्नुपर्ने। अब भिक्षुको हो भने 253वटा सिलहरू बताइएको छ। त्यो सिलमा चाहिँ जब आफू बसेर चाहिँ अध्ययन गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यसमा त्याग्नुपर्ने विषयहरू चाहिँ अब 253वटै छ भनौँ। अब त्यसमा चाहिँ विशेष गरेर यो भौतिक संसारको जुन चाहिँ एउटा रङ्गीचङ्गी छन्, भौतिक संसारको जुन चाहिँ एउटा मोज मस्तीहरू छन्, अब त्याग्नु पर्दाखेरि चाहिँ
त्यस्तो प्रकारले अब 253वटा सिललाई पालन गर्नु भनेको नै भौतिक संसारको जुन पनि एउटा वैभवहरू छन्, भौतिक संसारको जुन चाहिँ एउटा भोग विलासहरू छन्, त्यो सम्पूर्णलाई पनि हामीले परित्याग गरेर चाहिँ पूर्ण रूपले चाहिँ जीवन चाहिँ आध्यात्ममा समर्पित गर्नु पर्ने हुँदाखेरि चाहिँ त्याग त अब हामीले उल्लेख गरेर साध्य नै छैन। तर कहिलेकाहीँ है जस्तै अब आध्यात्मिक तरिकाले लाग्नु भएको छ, म यता नआएको भए भन्ने खालका किसिमका त्यस्ता खालका फिलहरू कहिलेकाहीँ आउँछन् कि, अथवा म जे गरेँ ठिक गरेँ, जुन मार्गमा गएँ म सही मार्गमा गएँ, कस्तो लाग्छ तपाईँलाई? म यता नआएको भए भन्ने कुरा त्यो त अब आउने कुरा भएन। किनभने आफू जब चाहिँ 13-14 वर्षको उमेरमा चाहिँ आफू त्यहाँनिर यो लाइनमा पसेको हुनाको कारणले गर्दामा चाहिँ 20 वर्षसम्ममा चाहिँ आफूलाई होस हवास हुन्छ, आफ्नो एउटा पूर्ण रूपले चेतनाको विकास हुन्छ, के सही हो र के गलत हो भन्ने कुरा आफूलाई थाहा हुन्छ। त्यसले गर्दामा आफूले निर्णय गरिसकेको हुन्छ। त्यसले गर्दामा पछि आएर यसलाई अफसोस गर्ने, यता नआएको भए म सायद सांसारिक भोग विलासमा भुलिन्थेँ होला भन्ने त्यो चाहिँ अनि कदाचित आउँदैनन्। हजुर सर, जस्तै अब लामा पढ्न हजुरले ठ्याक्कै कुन ठाउँमा जानुभयो, कुन देशमा जानुभयो? भारतको दक्षिण भारत हो। हजुर, भारतको दक्षिणपट्टि, दक्षिण भारत, कर्नाटक स्टेटमा अनि धेरैवटा जिल्लाहरू छन्। मैसुर जिल्ला हो, डिस्ट्रिक्ट मैसुर। हजुर, त्यहाँनिर चाहिँ अनि ठुलो एउटा बुद्धिस्ट इन्स्टिट्युट, परम पूजनीय दलाई लामाज्यू पनि त्यहाँनिर सालमा एकपल्ट त अवश्य आउनुहुन्छ। हजुर, अनि त्यहाँको जुन चाहिँ एउटा पढाइको विधि विधानहरू देखेर, त्यहाँको जुन चाहिँ एउटा स्ट्यान्डर्ड देखेर उहाँले पनि यो चाहिँ दोस्रो नालन्दा हो भनेर चाहिँ दोस्रो नालन्दाको उपाधि पनि परम पूजनीय गुरुवर दलाई लामाज्यूले प्रदान गर्नुभएको। यसको अर्थ यो हुन्छ कि त्यहाँको पढाइ कतिको स्ट्रङ छ भन्ने कुरालाई हामीले बुझ्न सकिन्छ। अनि यो चाहिँ अनि अहिले थेक्सोक डमडोल सेडुप दार्जिलिङ बुद्धिस्ट इन्स्टिट्युट हो, अहिले मैसुरमा अहिले स्थित छ। अहिले हाम्रो यो नेपालबाट पनि दुर्गम सुदूर दुर्गमदेखिको ल्याएर प्रत्येक जिल्लाको अहिले झन्डै पहिला 72 जिल्ला भन्थ्यो, अहिले सायद 73-74 कति छ है। प्रत्येक जिल्लाबाट नै हाम्रो नानीहरू त्यहाँनिर गुरुजनको सानिध्यमा पढिरहनु भएको छ। त्यहाँनिर 77 जिल्ला छन्, 77 पुग्यो नि है। त्यसरी नै प्रत्येक जिल्लाको लगभग विशेष गरेर यो पहाडी जिल्लाहरूको भनौँ है, मधेस जिल्लाको त अब अलिकति सायद कम नै होला। जहाँसम्म लाग्छ अधिकांश जिल्लाको नानीहरू त्यहाँनिर पढिरहेको छ, उपलब्ध गरिरहेको छ। पढेर आएर कतिजना यहाँनिर अहिले आफ्नो ठाउँमा आफ्नो स्तरले उहाँहरूले धर्मको सेवा, बुद्ध शासनको सेवा अथवा बुद्ध शासनको सेवा भन्ने जनको सेवा हो, त्यसरी सेवा पुर्याइरहेको छ। ख्यानपो लोपेनहरू प्रशस्त मात्रामा अहिले नेपालमा हुनुहुन्छ। अझै पनि नानीहरू अध्ययनरत हुनुहुन्छ। सम्पूर्ण भोजनको व्यवस्था, वस्त्रको व्यवस्थादेखिको लिएर प्रत्येक व्यवस्थाहरू त्यहाँनिर एकदम गुरुजनले त्यहाँनिर प्रबन्ध मिलाइदिनु भएको छ, व्यवस्था मिलाइदिनु भएको छ। त्यहाँनिर कुनै पनि प्रकारको कष्टहरू भोग्नु पर्दैन। घरमा अथवा यता स्कुलतिर पढेको भन्दा ज्यादै चाहिँ स्याहार सुसार चाहिँ त्यहाँनिर नानीहरूलाई पुगिरहेको मैले पनि प्रत्यक्ष देखिरहेको छु। आफू पनि त्यहाँनिर एउटा प्रत्यक्ष बसेको कारणले गर्दा मलाई थाहा छ। त्यसरी नै पढिरहेछ। अनि त्यसरी नै हाम्रो दार्जिलिङतिर पढ्ने नानीहरू, सिक्किमतिरको, अरुणाचलतिरको, यता लद्दाख, पिती खुनुतिरको, घर्सा भन्छ ती ठाउँतिरको लगायत सम्पूर्ण अरू अन्य देशबाट पनि आएर त्यहाँनिर अहिले त अफ्रिकन देशहरूतिरबाट पनि आएर त्यहाँ अध्ययन गरिरहेको छ बौद्ध धर्मको दर्शनलाई। हजुर, जस्तै गुरु अब अघि सुरुमै पनि भन्नुभयो म विभिन्न देश गएँ भन्दै गर्दाखेरि ठ्याक्कै गुरु कतिवटा देश चाहिँ जानुभएछ त हामी बुझौँ न। विशेष गरेर ताइवान मा हामीलाई तल अफिसको तर्फबाट हामीले एउटा मौका पाएको, 2 साल जस्तो बस्ने। ताइवान गयो। त्यसको बादमा फेरि ताइवानमा पनि धेरैवटा सेन्टरहरू छन् हाम्रो, स्टुडेन्ट पनि त्यसरी नै छन्। ताइवान अधिराज्यमै भनौँ
त्यसरी नै हङकङमा हामी धेरैपल्ट गयौँ अनि मकाउमा पनि गयौँ है अनि सिङ्गापुर यी देशहरूमा चाहिँ म 3-4 वर्ष चाहिँ धेरै नै भनौँ घुमिरहेँ मैले त्यहाँनिर त्यो स्टुडेन्टलाई पढाउने भन्ने अथवा पूजापाठ गर्ने उहाँहरूलाई के जरुरत छ त्यो चाहिँ हामीले अब गुम्बाको तर्फबाट त्यसरी सेवा गरिरहेको। हजुर धेरैवटा देश जानुभएछ ती देश जाँदै गर्दाखेरि फेरि आफ्नै ठाउँमा आएर फर्केर आफ्नै ठाउँमा चाहिँ होइन रहिरहनु भएको रहेछ त्यही ठाउँमै गएर रहन बस्न मन लागेन तपाईँलाई? विदेश भन्ने ठाउँ त मा त अब आफूले सेवा गरुन्जेल त्यो अन्तरालमा हामीले कति समय हामीलाई अब तलबाट गुरुले निर्देश प्रदान गरेको हुन्छ त्यो अवधि हामी बस्ने हो। त्यो आफूलाई त्यहाँको वैभवमा भुलिनुको निम्ति कुनै इच्छा पनि हुँदैन है। अनि पछि आएर कुनै पनि ठाउँमा है नेपालको ठाउँमा भारतको ठाउँमा विशेष गरेर विदेशको ठाउँमा चाहिँ म व्यक्तिगत हो भने चाहिँ त्यति साह्रो बस्नु मन चाहिँ लाग्दैन किनभने त्यहाँ न हाम्रो भाषा मिलोस् न संस्कृति मिलोस् केही पनि मिल्दैन। तपनि अब त्यहाँको बौद्ध धर्ममा चासो भएको स्टेटहरू एकदमै धेरै सङ्ख्यामा भएको कारणले गर्दा म उहाँहरूलाई एउटा सेवा पुर्याउने गुरुजनको एउटा आदेश भएको कारणले मात्रै हो नत्र त्यहाँको वैभवलाई देखेर अब त्यहाँनिर फेरि आकर्षित भएर त्यहीँ भुलिने चाहिँ इच्छा चाहिँ कदाचित भएन। हजुर जस्तै अब मैले धेरै कुरा तपाईँसँग गरेँ अब म केही विषय मोडिन पनि चाहन्छु होइन यो बौद्ध धर्ममा धेरै कुराहरू गर्नुहुन्छ हुँदैन भनेर त्यस्तो पाबन्दीहरू लाइएको हुन्छ कि हुँदैन गुरु? त्यो त हेर दिएको त हुन्छ नि जस्तो अघि मैले सिलको कुरा गरेँ। हजुर सिल भन्नुको अर्थ नै के भन्छ नकारात्मक पक्षलाई चाहिँ परित्याग गरेर अब सकारात्मक पक्षमा चाहिँ आफू निहित हुनु बस्नु त्यही त त्याग र परित्यागको त त्यहाँनिर हुन्छ है। आफू एकदम मनमानी गर्नु थाल्यो भने त के धम्म भयो त के सिल भयो त त्यो सिल त त्यसलाई त सिल भनिँदैन नि त होइन र? हजुर हजुरको अन्तर्वार्ता लिने भनिसके पछाडि मैले लगभग 1 हप्तादेखि नै अध्ययन गरिरहेको थिएँ यो धर्मको विषयमा कुराकानी गरिरहँदाखेरि होइन जति पनि लामाहरू पढेर आउने हुनुहुन्छ टिबेटेन्ट गुम्बा र गुरुहरूबाटै चाहिँ संस्कारहरू सिकेर आउनुभएको हुन्छ प्रायः जसो होइन। तर कल्चर चाहिँ त्यतातिरकै कल्चरलाई नेपालमा ल्याएर त्यही कल्चरलाई नै निरन्तरता दिन खोजेको पनि हामीले धेरै देख्यौँ होइन। जस्तै मगर तामाङ गुरुङहरूमा चाहिँ ती कल्चरहरू नै लागू हुँदै आएको अनि आफ्नो मौलिक संस्कारहरू चाहिँ बिर्सिँदै गएको पो हो कि अथवा मौलिक संस्कारमा चाहिँ हस्तक्षेप भएको हो कि भन्ने कुराहरू पनि हामीले महसुस गऱ्यौँ अथवा धेरै ठाउँको अवलोकन मैले अध्ययन गर्दै जाँदा ती कुराहरूलाई पनि पाएँ। यसलाई के भन्नुहुन्छ तपाईँ? सबैभन्दा सर्वप्रथममा म यो चाहिँ यहाँ प्रश्न गराउन चाहन्छु। हामी त्यहाँ बुद्धिस्ट इन्स्टिट्युटमा गइसकेपछि त्यहाँनिर चाहिँ बौद्ध दर्शन को परिधिभित्र के पर्छन् बौद्ध दर्शन सिक्ने हो। त्यहाँनिर टिबेटन कल्चर भन्ने सिक्ने होइन जातीय कल्चर त त्यहाँ सिकाउँदैनन् नै। त्यसले गर्दामा चाहिँ हामीले बौद्ध धर्मको के कस्तो छ उहाँको दर्शन कस्तो छ त्यसमा पनि अघि मैले भनिहालेँ त्यो सिल समाधि प्रज्ञा भनिसकेपछि विशेष गरेर अब सिल पालन कसरी गर्नुपर्ने सिल पालन भनिसकेपछि अब त्यसमा अघि त्याग्नुपर्ने र अपनाउनु पर्ने के कसो छ अनि अब त्यहाँबाट त्यसको माथि अब सूत्र पिटकको विशेष सारहरू के छन् त्यसलाई हामीले अब बुझ्ने हो। अनि त्यसरी नै अभिधम्म पिटकको विशेष सारहरू के छन् त्यसको अर्थ के हो त भन्ने बुझ्ने हो। अनि त्यसरी नै अब वज्रयानमा गइसकेपछि धेरै त्यसको शाखाहरू प्रशाखाहरू होइन। वज्रयानमा पनि अब चरयोगदेखिको लिएर माथि महासन्धिसम्म अथवा महामुद्रासम्म छन् है झन्डै 6वटा है। पहिला क्रियायोगदेखिको लिएर चरयोग हुँदै त्यहाँबाट योगाचार्य महायोग अनुयोग अतियोग यो विषय एकदमै गम्भीर अनि विस्तारमा भएको छन्। अब त्यसमा त कुनै एउटा जातीय कल्चर भन्ने चाहिँ कहीँ पनि दूरसम्म छैन। त्यसले गर्दामा अब त्यहाँ पढेर आएर फेरि कल्चर भन्ने कुरा चाहिँ जब हामी समाजमा आउँछौँ तब मात्रै अब आफ्नो एउटा संस्कृतिको आफ्नो एउटा जातीय संस्कृति हो त्यहाँबाट मात्रै आउँछन् है। तर पनि त्यसलाई कस्तो प्रकारले चाहिँ प्रस्तुति दिँदैछन् त्यहाँ पढेर आउनेहरूले है प्रेजेन्टेसन कस्तो छ उहाँहरूको
अनि मान्छेलाई जस्तो प्रकारले उहाँहरूले व्याख्यान गर्दैछन्, जस्तो प्रकारले उहाँहरूले चाहिँ दोहोऱ्याउँदैछन्, उहाँहरूको व्यक्तिगत दोहोराइमा व्यक्तिगत उहाँहरूको एउटा जुन चाहिँ मान्छेलाई दिने सन्देश छ, बुझाउने एउटा तौर तरिका छ, त्यसमा निर्भर पर्ने हो। नत्र इन्स्टिट्युटमा चाहिँ भोटेको संस्कृति भन्ने कुरा त अब अर्कै हो नि त, संस्कृति भन्ने कुरा त अर्कै छ नि त है। त्यहाँनिर चाहिँ धर्मको संस्कार सिकाउने हो है, र जातीय टिबेटन संस्कृति सिक्ने होइन, धर्मको संस्कार चाहिँ त्यहाँ सिक्ने हो। तर आइसकेपछि चाहिँ संस्कृति अब जातीय संस्कृति चाहिँ अब समाजमा आइसकेपछि हुन्छ। त्यसले गर्दामा चाहिँ अब संस्कृतिलाई चाहिँ अब आफूले कस्तो प्रकारले चाहिँ अपनाउनु पर्ने हो, यसमा पनि अब संस्कृति भन्ने जुन चाहिँ एउटा जातीय संस्कृति त मानव निर्मित हो। त्यसले गर्दामा चाहिँ यसमा पनि धर्मसँग मेल खाने नखाने हुन्छ होइन। धर्मलाई नै हामीले सर्वोपरि राख्नुपर्ने त अब एउटा निश्चित नै हो है। संस्कृतिलाई, जातीय संस्कृतिलाई सर्वोपरि गरेर धर्मलाई चाहिँ सेकेन्डरी गऱ्यो भने त अलिक नमिल्ला। त्यसले गर्दामा धर्म र संस्कृतिलाई कस्तो प्रकारले चाहिँ ब्यालेन्स मिलाउनु पर्ने हो, त्यो चाहिँ एउटा व्यक्तिमाथि निर्भर पर्ने हुन्छ। जुन चाहिँ एउटा गुरु छन्, गुरुमाथि निर्भर पर्ने हुन्छ नि त। जस्तै यो बुद्ध धर्म मान्दैमा होइन, जस्तै देखियो नि त, यस्तो देखिएको छ जस्तै तामाङ गुरुङ मगरहरूले चाहिँ टिबेटन कल्चर नै मान्नुपर्छ भन्ने छ र? टिबेटन कल्चर भन्ने कुरा चाहिँ अघि मैले भनिहालेँ है। हजुर। धर्मगुरुले अब टिबेटन कल्चर सिकेर चाहिँ आएको होइन। जस्तो म हो भने चाहिँ त्यहाँनिर 17-18 वर्ष बसिसकेपछि अझै पनि म आबद्ध नै छु गुम्बासँग। भनेपछि अहिले लगभग 30-32 वर्षै भइसक्यो म गुम्बासँग आबद्ध भएको। अनि मलाई पूर्ण रूपले अब त्यहाँको याद छ। त्यहाँनिर गुम्बाभित्र चाहिँ संस्कृति, जातीय संस्कृति सिकाउँदैन। तैपनि त्यहाँबाट आइसकेपछि जस्तो म एउटा तामाङ जातिभित्र परेको कारणले गर्दामा चाहिँ धर्मलाई मैले ल्याएर आइसकेपछि अब अनुष्ठानहरू पनि बौद्ध धर्मको अनुरूप नै हुन्छ हाम्रो। अनि भइसकेपछि चाहिँ बौद्ध धर्मको अनुरूप हुँदाखेरि चाहिँ फेरि तामाङ जातिको आफ्नो एउटा संस्कार पनि छ, संस्कृति पनि छ। त्यसलाई पनि हामीले अब पूर्ण रूपले नकार्नु त भएन है। संस्कृति भन्ने एउटा अस्तित्व हो। सबै मान्छेहरूले एउटा आफ्नो जातीय अस्तित्व राख्नु चाहन्छ। गुरुङले आफ्नो जातीय अस्तित्व राख्नु चाहन्छ, स्वाभाविक कुरा हो, राख्नै पर्छ। त्यसरी नै अन्य कुनै पनि जातिले, तामाङले पनि आफ्नो जातीय अस्तित्व चाहिँ संस्कृतिमा देख्छ। त्यसले गर्दामा उहाँहरूले आफ्नो मौलिक संस्कृतिलाई बचाइराख्नु चाहन्छ। स्वाभाविक कुरा त्यो राख्नु पनि पर्छ। तर यहाँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जब संस्कृति चाहिँ हामीले के भन्छ अपनाउँछौँ, राख्छौँ, त्यति बेला चाहिँ धर्म सर्वोपरि भएको कारणले गर्दामा चाहिँ तथागत गौतम बुद्धको अब सिल भने नि अघि मैले, सिलमा चाहिँ अब गृहस्थी पक्षमा कुरा गर्दाखेरि चाहिँ कम्तीमा पञ्चशील, अनि त्यसको माथि अष्टशील, दशमशील, त्यहाँदेखि माथि आर्य अष्टाङ्गिक मार्ग भनेर त अब त्यो एउटा शिक्षा भयो है। जे होस्, पञ्चशील, अष्टशील, दशशील गृहस्थीले पनि बुद्धको अनुयायी भइसकेपछि म बुद्धको अनुयायी हुँ भनेर जब चाहिँ दीक्षित हुन्छ तब चाहिँ उसले चाहिँ पञ्चशील, अष्टशील, दशशीललाई चाहिँ अनिवार्य रूपमा पालन गर्नुपर्ने हुन्छ है। अब त्यो भइसकेपछि चाहिँ जब मेरो घरमा चाहिँ कुनै पनि शुभ अशुभ कार्य हुन्छ त्यति बेला चाहिँ म एउटा बुद्धको अनुयायी एउटा अथवा के भन्छ उपासक अथवा उपासिका जे हुँ भन्ने चाहिँ मैले चाहिँ मेरो संस्कृतिलाई चाहिँ धर्मलाई चाहिँ त्यसले असर नगर्ने गरी पञ्चशीलसँग, अष्टशीलसँग, दशशीलसँग यदि त्यो विरोध छैन भने, त्यसले चाहिँ मेरो शील भङ्ग हुँदैन भने त्यो संस्कृतिलाई अपनाउँदा के भयो त? त्यो अपनाउनु पर्छ। त्यो संस्कृति चाहिँ आफ्नो एउटा अस्तित्व हो नि त। त्यसले गर्दामा चाहिँ म यही भन्नु चाहन्छु कि अष्टशील, दशशील र पञ्चशीलसँग यदि उसले त्यसले चाहिँ के भन्छ विरोध गर्दैन भने, विरोधाभास हुँदैन भने, त्यसले चाहिँ धर्मलाई असर गर्दैन भने चाहिँ त्यो संस्कृतिहरू अपनाउनै पर्छ। हजुर हजुर। जस्तै यो संस्कार र धर्मको बिचमा चाहिँ के कस्ता खालका जस्तै सम्बन्ध हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? कतिले चाहिँ अब आफ्नो
जातीय संस्कृतिलाई पनि अब धर्मै मान्नेहरू पनि छन् नि त। अब त्यो एउटा आफ्नै जग्गामा छ, त्यसलाई राम्रोसँगले बुझ्नुपर्ने हो। त्यसले गर्दामा चाहिँ यो दुईटालाई नै हामीले चाहिँ ब्यालेन्स मिलाएर चाहिँ अब भगवान् बुद्धको हुनु त माध्यम मार्गको अर्थ त अपार छ है, एकदमै गम्भीर छ अनि विस्तारमा पनि छ। तर पनि एउटा सानोमा सानो यहीँनिर पनि हामीले त्यो माध्यम मार्ग भन्ने शब्दलाई यहीँनिर प्रयोग गर्नुपर्दा पनि माध्यम मार्ग भन्दाखेरि चाहिँ अनि आफ्नो जातीय संस्कृति र धर्मलाई चाहिँ कस्तो प्रकारले चाहिँ ब्यालेन्स मिलाएर चाहिँ यो समाजको सेवा गर्नु, जनको कल्याण गर्नुपर्ने हो भन्ने कुरालाई चाहिँ ब्यालेन्स मिलाउनलाई पनि हामीले माध्यम मार्ग भन्ने शब्दलाई यहाँनिर प्रयोग गर्दा भयो नि त। त्यसले गर्दामा चाहिँ जसमा कि अब कुनै पनि एउटा जातिले आफ्नो संस्कृतिलाई पनि नभुलोस् अनि धर्म संस्कारलाई पनि नभुलोस्। हुनु त अब संस्कृतिभित्र कोही कोही बेला आफ्नो एउटा पनि पढ्नु पनि जान्छ। अब मेरो संस्कृति जस्तो एउटा म तामाङ भएको कारणले गर्दा मेरो संस्कृति छ है। अब मेरो संस्कृति खोज्नु पर्दाखेरि मैले अब जिक्तेन ताम्छे ताम्बा कायदे नामक बुकहरूमा किताबहरूमा मैले खोज्नु पर्यो। मैले अध्ययन पनि गरेँ। अहिले पछिल्लो समयमा जब म फुर्सद भयो भनौँ न, अब पढाइसढाइ सबै सकेर अहिले जब जनसेवामा लागि परिरहेको बेलामा मैले जितेन ताम्छे भन्ने मूल ग्रन्थहरूलाई पनि खोजेर पढ्दैछु। त्यसमा पनि एकदम राम्रो छ, के भन्छ संस्कारहरू एकदम राम्रो छ। संस्कार र संस्कृतिलाई चाहिँ त्यस्तो प्रकारले चाहिँ लानुपर्ने हो हामीले त है। यसमा आफ्नो अब अस्तित्व नहराओस् भन्ने सबै जातिमा आफ्नो एउटा स्वाभिमान त्यसमै हुन्छ है। त्यसले गर्दामा चाहिँ मैले अघि भनेको जस्तो धर्मसँग यदि त्यसले कुनै असर गर्दैन, शीललाई त्यसले असर गर्दैन भने चाहिँ अनि यो संस्कृतिहरूलाई हामीले अघि बढाउन मिल्छ। त्यसले गर्दामा मैले चाहिँ भन्छु जितेन ताम्छे र ताम्बा कायतेन भन्ने चाहिँ हाम्रो किताब हो है। जातीय एउटा संस्कृतिको त्यहाँनिर उल्लेख भएको किताब हो। त्यसलाई मैले अध्ययन गर्दै त्यसमा पनि त्यस्तो अनौठो कुराहरू त छैन। र पनि परापूर्व कालमा कतिवटा त्यस्तो जिक्तेन ताम्छे र ताम्बा कायतेनभित्र नभएको अनुष्ठानहरू संस्कृतिहरू गर्थे हाम्रो अघिल्लो समयको अब मेमे बाजेहरूले होइन। जस्तै भीमसेन पूजा गर्ने अनि त्यसरी नै खेपासोङ भन्छ, खेपासोङ भन्ने यी आदि कुराहरूमा जति जस्तो एउटा मार्काट भएको कारणले गर्दामा चाहिँ यस्तो चिजहरूलाई चाहिँ हामीले सम्हाल्नै पर्छ है। त्यसले गर्दामा यो चाहिँ घरमा अब हामीले बुद्धको प्रतिमालाई हामीले प्राण प्रतिष्ठान गरेर स्थापना गरेको हुन्छौँ। फेरि यता भडारतिर फेरि त्यसरी नै खेपासोमहरू गर्दै विमय किसिमको मार्काटहरू गऱ्यो भने त त्यो त बुद्धको सिद्धान्तसँग त्यो चाहिँ एउटा एकदमै नमिलेको कारणले गर्दामा, विपरीत भएको कारणले गर्दामा हामीले त्यस्तो चिजहरू कतिवटा चिज रूढिवादी परम्पराहरू पनि हाम्रो संस्कृतितिर नभएको होइन नि त। त्यसले गर्दामा त्यसलाई स्वीकार्नुपर्छ। त्यो रूढिवादी परम्परालाई चाहिँ हटाउँदै अनि जति पनि एउटा राम्रो संस्कृतिहरू हाम्रोमा छ त्यसलाई चाहिँ हामीले गर्नुमा कुनै हर्जा छैन। हजुर, जस्तै गुरु अब यो टिबेटेन्टहरूले मान्छे मर्दा केसहरू काट्दैनन् होइन, नुन तेलहरू बार्दैनन्। तर गुरुङ मगरले अथवा तामाङले त यो संस्कार पहिलादेखि गरिआएका थिए नि त होइन। तर जब बुद्ध धर्म मान्ने भनिसके पछाडि टिबेटेन्ट गुरुबाट शिक्षा लिँदैमा यो संस्कार चाहिँ त्याग्नै पर्छ भन्ने छ कि यसको बारेमा चाहिँ अलिकति खुलस्त पारेर भनिदिनु। अब कपाल काट्ने भन्ने कुरा चाहिँ निकै नै यो विषय चाहिँ निकै नै चर्केको पछिल्लो समयमा। तर पनि मलाई लाग्छ मेरो एउटा व्यक्तिगत विचार हो है। अनि कपाल काट्ने भन्ने चाहिँ अब अहिले पछिल्लो समयमा कतिजना गुरुजनहरूले चाहिँ नकाट, यो छैन, हाम्रो ग्रन्थले बताएन भन्ने कुराहरू गर्छ। तर मलाई लाग्छ कपाल काट्ने त हुन त किन चाहिँ भनेर भन्दाखेरि अब यो सनातन परम्पराबाट आएको हो। यसको मतलब सनातन परम्परा चाहिँ नराम्रो भन्नु खोजेको होइन। परम्परालाई आफ्नो आफ्नो संस्कृतिलाई चाहिँ
अपनाउनु पर्छ भन्ने कुरा होला सायद उहाँहरूको होइन। ठिकै पनि हो। अब सनातन परम्परामा 16 संस्कार छन् है। अब जन्मिनुभन्दा अगाडिदेखिको आमा जब नानी जब गर्भमा हुन्छ तबदेखिको संस्कार गर्दै आउनु 16 संस्कारहरू। त्यसमा अब अन्तिममा बिचमा आएर यो अरे चुडा संस्कार चुडा कर्म गर्ने छन् नि त होइन। कपाललाई मुण्डन गर्ने भनौँ मुण्डन गर्ने कर्महरू छ। अनि अन्तिममा आएर फेरि यो मृत्युमा आइसकेपछि फेरि संस्कारहरू गर्छ। हुन त यहाँनिर मैले पूर्ण रूपले अध्ययन चाहिँ गरेको छुइनँ। हल्का फुल्का गढुङ पुराणहरूलाई यसो बुझ्नु खोज्दाखेरि चाहिँ चुडा संस्कारहरू छन् है। कपाल काट्ने यो संस्कारहरू छन्, जनेउ संस्कारहरू छन् है। विभिन्न 16 संस्कारहरूमा अन्तिममा आएर आफ्नो मातापिता कोही पनि मरेको बेलामा आफ्नो एउटा रगत भएका छोरा पुत्र पक्षहरूले चाहिँ मुण्डन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सनातन अनुयायीहरू देखिन्छन् जग्गा जग्गामा, सबैमा नदेखे तापनि। तर पनि त्यो एकदम प्रष्ट रूपले चाहिँ त्यहाँनिर मरेको के भन्छ बेलामा चाहिँ मुण्डन गर्नुपर्छ भन्ने चाहिँ सायद यो गढुङ पुराणतिर मैले खोज्दा चाहिँ भेटेको छुइनँ। हुन त मेरो एउटा ज्ञान कमी नै हो त्यसप्रति है। जे होस् यो कपाल किन काटिन्छ भन्ने जब मैले सनातनपट्टि चाहिँ अलिकति हल्का अध्ययन गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ एउटा के भन्ने चाहिँ एउटा कपाल भन्ने चाहिँ एउटा अभिमानी एउटा अहम हुन्छ होइन। कपाल जब राम्रो हुन्छ हो त्यो कुरा सत्य हो नि त। जब कपाल हुन्छ त्यसमा एकदम उसले त्यसलाई सहलाउने विभिन्न किसिमको त्यसलाई स्याहार सुसार गर्ने, कपाल अलिकति राम्रो बनाउने, त्यसको माध्यमबाट उसले सुन्दरीकरणलाई निखार्ने अथवा त्यसबाट चाहिँ उसले अहम पैदा हुन्छ। त्यसले गर्दामा चाहिँ कपाल मुण्डन गर्नुपर्छ भन्ने सनातनमा पनि त्यस्तो भेटेँ मैले होइन। अनि एक चाहिँ अर्को चाहिँ के अरे मृतकलाई सम्मान एउटा सम्मान प्रकट गरेको रूपमा पनि कपाल काट्दो रहेछ। अर्को चाहिँ अनि फेरि अब चाहिँ मृतक जो भयो, अब मेरो अब कुनै पिता खसेको छ भने अब दिनको उताको दायित्व म लिँदैछु भनेर एउटा उहाँले एउटा लिएको दायित्वलाई स्वीकार गरेको जस्तो स्मरण गरेको जस्तो रूपमा पनि काट्ने भन्ने खालको उहाँहरूको एउटा मान्यता मैले पढ्दै जाँदाखेरि चाहिँ त्यो भेटेको हो। नि त अन्य पनि हुनसक्छ। त्यसरी नै अब बौद्ध परम्परामा पनि विनय पिटकमा जाँदाखेरि चाहिँ अनि कपाल काट्ने अब हामीले अब अहिले मैले पनि मुडाइरहेको छु होइन। जब चाहिँ सन्यासी पक्षले चाहिँ दाढी जुगाहरू पनि सबै सफा गर्नुपर्ने, कपाल मुण्डन गर्नुपर्नेको अर्थ त्यही बताएको छ। यसलाई अब यसमा दाढी र जुगा विभिन्न किसिमको योहरू राखेर यसलाई समय खर्चिनु होइन, साधन समाधिशील साधन कस्तो प्रकारले पालन गर्नुपर्छ त्यसमा हामीले एकदम समय दिनुपर्ने हो। यसबाट चाहिँ अहम बढ्छ। त्यो सुन्दरीकरण चाहिँ हामी सुन्दर देख्नु भएन, त्यो सुन्दरमा अब आकर्षित भएर आसक्त हुनु भएन। त्यसले गर्दा एकदमै सादा जीवन हामी व्यतीत गर्नुपर्छ भन्ने प्रतीकमा नै यो कपाल काट्ने प्रथा चाहिँ विनय पिटकमा निक्लेको हो। त्यसले गर्दामा चाहिँ अब फेरि अब यहाँनिर मर्दा आइपुग्यो होइन। अब हाम्रो नेपाली समाजमा एउटा सनातन धर्मलाई अवलम्बीहरूले पनि त्यसरी काट्छन् भने बौद्ध परम्परालाई मान्ने जस्तै गुरुङहरू छन्, यसमा आधा छन् होइन। त्यसरी नै मगरहरू छन्, तामाङहरू छन् है। शेर्पा भोटेहरूले त पहिलादेखि सायद काट्दैन थियो होला, के साह्रो थाहा भएन। काट्यो भने पनि कपाल काट्दा पनि त्यसमा हानि छ जस्तो चाहिँ मलाई लाग्दैन। तर म के भन्नु चाहन्छु त त्यसरी नै कपाल काट्दाखेरि चाहिँ आफ्नो एउटा समर्पणको भावना प्रकट गर्दै गरेको है कसैप्रति, जो बित्दैछ उहाँप्रति, अथवा आफूले एउटा जुन चाहिँ पञ्चदोषहरूलाई चाहिँ आफूले चाहिँ एउटा नियन्त्रण गर्ने एउटा चेष्टा, विशेष गरेर अहमलाई चाहिँ आफूले चाहिँ नियन्त्रण गर्ने है एउटा चेष्टा गरिरहेको कुरा हो। त्यो प्रतीकमा त्यो गरिन्छ। तर मैले यहाँ यो भन्नु चाहन्छु, कपाल काट्नेमा चाहिँ धेरै नै अब के भन्छ ततमम भएर अब द्वन्द्व जस्तै भइरहेको छ। त कपाल काट्दाखेरि हामीले जति नै चर्काचर्की गर्नु पर्दैन। कपाल काट्ने त हाम्रो एउटा छ। जब हामीले बौद्ध धर्मअनुसार दीक्षा लिन्छौँ त्यति बेला पनि टफित अथवा टापचेत भनेर गुरुले नै हाम्रो चोटी नै काटिदिन्छ होइन। कपाल काट्नु आफ्नो बाबुआमा कोही पनि आफ्नो
प्रियजन बित्दाखेरि एउटा कपाल काट्ने प्रथा छ भने चाहिँ बौद्ध धर्मअनुसार उसले अनुष्ठान गर्दैछ, उसको कर्म गर्दैछ भने चाहिँ कपाल काटेर मात्रै नभएर कपाल काटिसकेपछि चाहिँ फेरि पनि गुरुजनको सानिध्यबाट अष्टशील अथवा पञ्चशीललाई लिएर चाहिँ अनि अब 21 दिन अथवा 49 दिनसम्म चाहिँ एकदमै सात्विक भोजन ग्रहण गरेर, श्वेत भोजन ग्रहण गरेर, न्यून अब बोली वचनलाई न्यून गरेर विभिन्न किसिमको यो कपडाहरू पनि अब रङ्गी नलगाएर एकदमै सादा शुद्ध सेतो अब गृहस्थीको चाहिँ अब हाम्रो बौद्ध धर्ममा पनि विनय पिटकमा गृहस्थीको पक्षमा चाहिँ सेतै बताएको छ अनि यता सन्यासी पक्षमा अब पहेँलो रातो हो है। सेतो लगाएर ऊ एकदम उपासक भएर अथवा उपासिका भएर, छोरी मान्छे हो भने उपासिका, छोरा मान्छे हो भने उपासक भएर चाहिँ अनि आफ्नो को बितिराख्नु भएको छ, आमा बित्नु भएको छ, उहाँको निम्ति चाहिँ अष्टशीललाई पालन गरेर कपाललाई तासेर बस्दा त्यसमा कुनै एउटा के भन्छ विवाद गरिरहनु पर्ने कुरा मलाई लाग्दैन, त्यो व्यर्थ जस्तो लाग्छ। हजुर, जस्तै गुरु अब धेरै जस्तो द्वन्द्व त सबैभन्दा ठुलो द्वन्द्व देखिएको छ कि क्रियापुत्रीले केस काट्दा लामा गुरुहरूले पढ्न नमानेको, क्रियापुत्रीलाई चाहिँ गाली गरेको पनि देखिएको छ। कतिपय ठाउँमा त उठेर हिँडेको सम्मको पनि कुराहरू मैले यो 1 हप्ताको अध्ययनमा पाएँ होइन। यो कुरालाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? त्यसो होइन, त्यसो गर्नु उचित होइन, म त्यसै भन्छु। अनि उहाँहरूलाई कस्तो प्रकारले सम्झनु पर्ने, अब कपाल काट्यो त्यसले गर्दा म कर्मकाण्ड गर्दिनँ भने उठ्नु त्यो पनि एउटा मूर्खता हो, महामूर्खता म ठान्छु। अब उहाँहरूलाई कस्तो प्रकारले सम्झाउनु, अब उहाँले कपाल काटेको त्यो उम्री त हाल्छ, किन त्यसमा विवाद गरिरहने होइन, 1-2 दिनमा उम्रिहाल्छ। मैले अस्ति दिन काटेको बुरुरु भइगयो। जे होस्, कपाल काटिसकेपछि चाहिँ छोरा क्रियापुत्र अथवा क्रियापुत्रीले चाहिँ अब फेरि कपाल त काट्यो तर त्यहाँनिर अभक्ष पदार्थ जस्तै अब आजकल निक्लेको के अरे गुट्का छ, सुर्ती छ, खैनी छ, मादक पदार्थ, धुम्रपान, मांसाहार आदि चाहिँ एकदमै मा चाहिँ कुनै के भन्छ बारबेर नगरिकन कपाल काटेर मात्रै त्यो त एउटा आडम्बरै भयो नि त। त्यसले गर्दामा चाहिँ यदि कपाल काटिसकेपछि चाहिँ पक्का क्रियापुत्र र क्रियापुत्रीको मेरो आमाको निम्ति अथवा मेरो बाउको निम्ति चाहिँ मैले चाहिँ गर्दैछु है भन्ने एउटा आफूभित्र चाहिँ चेतनामा चाहिँ त्यो राखिसकेपछि चाहिँ अब कपाल काटिसकेपछि चाहिँ अनि अष्टशील र दशशील पञ्चशील, विशेष गरेर अष्टशीलै भनौँ, उपासक उपासिकाको निम्ति अब अष्टशील दशशील पञ्चशीललाई चाहिँ पालन गरेर चाहिँ अब को बित्नु भएको छ, आमा कि बाबा है, उहाँको निम्ति चाहिँ समर्पणको भावनाले चाहिँ यदि कपाल काटेर चाहिँ उसले चाहिँ एकदमै उपासक उपासिका भएर बस्छ भने चाहिँ त्यसमा चाहिँ द्वन्द्व गरिरहनु पर्ने, विभिन्न किसिमको विवाद गरिरहनु पर्ने, तानातान गरिरहनु पर्ने चाहिँ मूर्खता हो। हजुर, यो बुद्ध धर्मको कुन पुस्तकमा बा लेखिएको पो छ कि क्रियापुत्रीले चाहिँ कपाल काट्नु हुँदैन भनेर, त्यस्तो लेखिएको कहीँ पाइन्छ? अब मेरो जानकारीमा चाहिँ त्यस्तो छैन है, तर विनय पिटक अनुसार नै अब जब चाहिँ उपासक उपासिका अष्टशीलको कुरा आयो भने चाहिँ विनय पिटक आउँछ। हजुर, तर यो कतै लेखिएको छैन भने पीडा परेको बेलामा चाहिँ दबाब दिने काम चाहिँ किन भएको छ त लामाहरूबाट? दबाब दिने चाहिँ अब नकाट भन्ने। हजुर, अनि उहाँहरूले लामाको पक्षको मैले 1-2 जनाबाट सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो परम्परा नभएर चाहिँ हामीले मानिरहेको हुनाले त उहाँहरूले त अब अरूलाई चाहिँ हेरेको दृष्टिले हेरेको चाहिँ होइन। जस्तै सनातन धर्मभित्रबाट चाहिँ आएको यो, त्यसले गर्दा पनि यसलाई बौद्ध संस्कारमा चाहिँ यसको जरुरत छैन भन्नु खोजेको रहेछ, बुझ्नुभयो त। यदि तिमीले सनातन पक्षबाट गर्छौ भने चाहिँ 16 संस्कार पूर्ण रूपले गर, अर्ध किन गर्छौ? तिम्रो संस्कार त 16 संस्कारमा त भएको छैन। त्यसले गर्दामा चाहिँ त्यो टुङ्गो नफेद्न भनौँ न, भिरको चिड्डो उदन उँभो भनेको जस्तै बिचमा आएर त्यो गर्ने चाहिँ त्यो स्वाएन भन्ने चाहिँ सायद कुनै गुरुहरूको कुरा रहेछ है। तर पनि फेरि यता कपाल काटेर बस्नुपर्छ भन्ने अब विनय पिटकको दृष्टिकोणबाट शिललाई ल्याएर त्यहाँनिर राख्दाखेरि त राम्रो हुँदैछ नि त। उपासक उपासिका भएर चाहिँ आफ्नो माता पिताको निम्ति 49 दिनसम्म, अरे कम्तीमा 21 दिनसम्म बस्दा त बस्ने
आफैको पनि पुण्य सञ्चय हुने, त्यो पुण्य चाहिँ परिणाम आफ्नो मातापिताको निम्ति सर्वव्यापक प्राणीको निम्ति गरिदिँदाखेरि चाहिँ त्यो वृहत भएर जाने राम्रो कल्याणकारी काम भएर जाने मात्र हो। त्यसमा चाहिँ एकदमै नराम्रो हुने यो भएन भन्ने चाहिँ सायद मलाई उचित लाग्दैन। हुनु त अब आफ्नो आफ्नो एउटा विचार हो है। केही खेन्पो लेफेनहरू हुनुहुन्छ नि होइन, जस्तै केही हस्तक्षेप हुने काम पनि भइरहेको छ भनिएको छ होइन, उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ? जस्तै यही कपाल काट्ने कुराहरूमै अरू कुराहरूमा जस्तै अब म क्रिया पुत्री भएको ठाउँमा चाहिँ म पुरोहितको काम गर्दिनँ भन्ने खालका होइन, उहाँहरूलाई चाहिँ तपाईँको कस्तो सन्देश जान्छ? यस्तो गर्दाखेरि अहिलेको जमानामा अलिकति नराम्रो सन्देश जान्छ नि। जस्तै अब हामीले संस्कार संस्कृतिलाई नै जोगाड गर्नुको निम्ति यो काम गरिरहेछ भने त यसो गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरू चाहिँ अझै संस्कार संस्कृति छोड्दै त्यसो भए भनेर चाहिँ उनीहरूले चाहिँ कन्भर्टतिर लाग्छ नि त है, धर्मान्तरतिर लाग्छ नि त है। त्यसो गर्दा त झन् आफूले गर्नु खोजेको के भइरहेको के हुन्छ। त्यसले गर्दामा चाहिँ बरुभन्दा पहिला गुरुजनहरूले भन्नुहुन्थ्यो है, जब चाहिँ हामीले माथिबाट चाहिँ समाजलाई दोहोऱ्याउँछौँ अथवा स्टुडेन्टहरूलाई दोहोऱ्याउँछौँ त्यति बेला चाहिँ एक आँख बन्द गरेर जस्तो गरेर हिँड्नुपर्छ है भन्नुहुन्थ्यो नि है। कतिवटा चिजहरूलाई चाहिँ हामीले चाहिँ एक्सक्युज गर्दै कस्तो प्रकारले चाहिँ हामीले सम्यक मार्गमा दोहोऱ्याउनु सकिन्छ है। गुरुपद्म सम्भव पनि भन्नुहुन्छ नि त है। तोपा नाम कता डनाया चेप मिदाथ्युङ भन्नुभएको छ नि त है। आफ्नो भित्रको जुन चाहिँ एउटा ज्ञान चाहिँ आकाश समान भए तापनि व्यवहारमा चाहिँ मान्छेसँग मिल्दै गर्नुपर्छ है। मेरो चाहिँ ज्ञान चाहिँ अब ज्ञानको चरम स्तरमा पुगेको म हो भनेर चाहिँ फेरि त्यही खालको व्यवहार चाहिँ तल मान्छेलाई देखाउँदाखेरि चाहिँ त्यो त्यहाँनिर अलिकति मिल्दैन। त्यसले गर्दामा चाहिँ उहाँहरूको व्यवहार र हाम्रो व्यवहार नमिल्दाखेरि चाहिँ त्यहाँनिर राम्रोसँगले हामीले समाजलाई दोहोऱ्याउन सकिँदैन। त्यसले गर्दामा चाहिँ समाजको पनि इच्छाहरूलाई बुझ्दै कस्तो प्रकारले चाहिँ कतिवटा चिजहरूलाई चाहिँ हामीले कस्तो प्रकारले चाहिँ हाल्दै दोहोऱ्याउनु पर्ने त हामीले सम्यक मार्गमा हो नि त। त्यसले गर्दामा चाहिँ कस्तो प्रकारले अगाडि बढाउनु पर्ने हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसरी नै हाम्रो आफ्नो टेकमा जति पनि अब गुरुजनहरू बस्नु भएको छ, अब मेरो सुझाव त दिने मेरोमा सायद क्षमता छैन होला, तर पनि मेरो एउटा बिन्ती त्यही छ, त्यसरी नै दोहोऱ्याउँदै गयो भने चाहिँ राम्रो हुन्छ होला भन्ने मेरो सुझाव चाहिँ हो है, सल्लाह चाहिँ हो। त्यस्तो चाहन्छु म। हजुर हजुर। जस्तै बुद्ध धर्म पलायन भएको देखिएको छ, केही अन्य धर्ममा प्रवेश गरेका पनि देखिएका छन् जो बुद्ध धर्ममा लाग्नु भएको थियो होइन। किन यस्तो भएको छ? तपाईँ एक अग्रज बौद्ध धर्मावलम्बीको अभिभावक गुरु हुनुहुन्छ होइन। यसलाई चाहिँ अब संरक्षण गर्नका लागि के कसरी अगाडि बढ्दै हुनुहुन्छ, के कस्ता योजना बनाउँदै हुनुहुन्छ त? अब यसमा धेरैवटा कारणहरू छ धर्मान्तरण गर्नुपर्ने गरेको। कति चाहिँ अब भनौँ अब हाम्रै देशमा नेपाल देश र भारत देश दुइटै संयुक्त हो यसमा है। अब यसलाई अरू धर्म आफ्नो धर्मलाई छोडेर अरू धर्मतिर धर्मान्तरण गर्दै गरेको हामीले देख्छौँ। हुन त अब आफ्नो आफ्नो मानव अधिकार हो, आफ्नो आफ्नो इच्छा हो, त्यसमा हामीले रोकथाम गर्नु त अब अधिकार छैन। तैपनि भन्नु चाहिँ के चाहन्छु भने कारणहरू यस्तो यस्तो हो। कति जग्गा चाहिँ हामीले चाहिँ अब सही तरिकाले, कति जग्गा चाहिँ अब गुरुजनहरूको पनि कमी कमजोरी होला, सही तरिकाले चाहिँ मार्गमा दोहोऱ्याउन नसक्ने, सही तरिकाले चाहिँ यो चिजहरूलाई चाहिँ इम्प्लिमेन्ट नगरेको अथवा आफूले बताउनु नसकेको, उसलाई कन्भे नगरेको है, बताउनु नसकेको, अथवा त्यो चाहिँ गुरुको कमी कमजोरी पनि छैन भन्नु चाहिँ सकिँदैन। त्यो चाहिँ धूर्त सत्य हो कि गुरुहरूमा पनि कमी कमजोरी चाहिँ अवश्य नै छ। त्यसरी नै फेरि खालि गुरुलाई मात्रै कमी कमजोरी नदेखाएर यता अनुयायीहरूमा पनि कमी कमजोरी नभएको छ होइन है, त्यो पनि छ। त्यसले गर्दामा चाहिँ यसमा चाहिँ कति पक्ष चाहिँ अब एउटा आफ्नो एउटा स्वार्थको कारणले पनि अब धर्मान्तरण गरिरहेको, अथवा कति चाहिँ अब यो बौद्ध धर्मको है अथवा सनातन धर्मको जुन चाहिँ एउटा गम्भीरतालाई, यसको गहिराईलाई, यसको मर्मलाई, यसको सारलाई बुझ्नु नसकेको, ल्याक अफ एडुकेसन भनौँ न है, यसको कारणले गर्दामा चाहिँ केही नबुझिकन अब
अर्को धर्मतिर जाने, सहज धर्म खोज्ने, सजिलो धर्म खोज्ने, अलिकति सस्तो विधि खोज्ने त्यस्तो पनि छन्। अनि यसलाई चाहिँ के गर्दैछन् भन्दाखेरि चाहिँ अब के भन्छ सहज खोज्ने उनीहरूले यता चाहिँ एकदमै अलिकति असजिलो भयो उनीहरूलाई। त्यस्तो खालको एउटा आफ्नो एउटा सायद विचार होला, त्यसरी पनि प्रवेश गरिरहेको। कति चाहिँ अघि मैले भनेको जस्तै गुरुले आफ्नो चेलाहरूलाई कस्तो प्रकारले चाहिँ दोहोऱ्याउनु पर्ने हो, कस्तो प्रकारले चाहिँ अगाडि बढाउनु पर्ने हो है। धर्म र संस्कृतिलाई चाहिँ युगल रूपमा चाहिँ अगाडि बढाउँदै हाम्रो गन्तव्य त सम्यक धम्म हो, माथि बुद्धत्व प्राप्त गर्नु हो है। संस्कृतिले मात्रै माथि बुद्धत्व प्राप्त गराउने, संसारको भावचक्रबाट पार लगाउने त होइन नै। तर पनि संसारमा बसिन्जेलसम्म, यो भौतिक संसारमा बसिन्जेलसम्म संस्कृति पनि त्यतिकै आवश्यक हो नि त। फेरि यसलाई चाहिँ हामीले लत्याउनु पर्ने चाहिँ होइन नै, संस्कृतिलाई हामीले लानै पर्छ। मैले भन्ने गर्छु, मेरो दाहिने हातमा चाहिँ धर्मको ठेली छ भने चाहिँ देब्रे हातमा चाहिँ म झिक्टेन ताम्चे जस्ता सांस्कृतिक किताबहरू लिएर हिँड्छु है। भन्नुको अर्थ चाहिँ तात्पर्य चाहिँ के भन्दाखेरि मैले ब्यालेन्स लान्छु। हुनु चाहिँ सर्वोपरि धर्मलाई राखे तापनि संस्कृतिलाई नकार्दिनँ। तर संस्कृतिमा यदि धर्मलाई नै अलिकति धर्मसँग नै विरुद्ध हुने खालको यदि छ भने त्यसलाई छाँटकाट गर्नुपर्छ, त्यसलाई स्वीकार्नै पर्छ है। कस्ता कस्ता ठुल्ठुलो संविधानहरूलाई त अहिलेको पहिलाको जमानामा लेखेको अहिलेको सन्दर्भमा त्यो नमिल्दाखेरि संशोधन गर्नु मिल्छ भने हामीले त्यस्तो संस्कृति अलिकति पहिला पुरानो काका पौराणिक संस्कृतिहरूलाई यदि अहिलेको सन्दर्भमा नमिल्दाखेरि, धर्मसँग पनि त्यसको मेलाप नहुँदाखेरि त्यसलाई हामीले अलिकति छाँटकाट गर्नु चाहिँ अवश्य नै मिल्छ। तर पूर्ण रूपले संस्कृति त्याग भन्नुको लागि चाहिँ हामीले त्यति साह्रो त्यो अनुचित लाग्दैन मलाई। आफ्नो संस्कृति र धर्मलाई बराबर अगाडि बढाउनुपर्छ। हजुर, मलाई त्यस्तो लाग्छ। हजुर, गुरुसँग आज हजुरको बाल्यकालदेखि हजुरको शिक्षा दीक्षा लगायतका धेरै कुराहरू गऱ्यौँ। यो धर्मको विषयमा पछिल्लो समय बौद्ध धर्ममा देखिएका समस्याको बारेमा पनि कुराकानी गऱ्यौँ। निकै रमाइलो कुराकानी रह्यो, निकै महत्त्वपूर्ण कुराकानी रह्यो। अमूल्य समय दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद छ। ल धन्यवाद। अनि सम्पूर्णमा है मेरोबाट पनि व्याख्यामा कतिवटा त्रुटिहरू हुनु गएमा म पनि एउटा अज्ञानी प्राणी भएको कारणले गर्दामा त्रुटि हुनु सम्भव छ। यसमा पनि म क्षमा प्रार्थी छु। हवस् त, भवतु सबं मङ्गलम्।